797 Sangita Lama. तपाईं आफै एकजना उम्मेदवार पनि हुनुहुन्छ अनि तपाईं अन्य वार्डबाट उठ्नु भएको छ तपाईंले यो वार्डको लागि के सोचेर भोट गर्नु भएको छ यहाँ त मेरो आफ्नै पार्टीकै क्यान्डिडेट पनि छ है 10 नम्बर वार्डमा अनि हामीले दिएको उम्मेदवार एकदम एबल कम्पिटेन्ट छ सी इज अ टीचर है त्यसले गर्दाखेरि हामी अब वार्डकै उन्नतिको लागि वार्डकै अब कतिवटा समस्याहरू छ समाधान गर्नु पर्यो सबै लिएर नै हामीले अब उम्मेदवारी त दियौँ हाम्रो पार्टीको तर्फबाट र मैले भोट पनि मेरो कास्ट गरेँ योपालिको चुनावमाथि तपाईँको समग्रमा हेर्दा तपाईँको प्रतिक्रिया कस्तो हो योपालि एउटा अब सबैले नै त्यस्तो प्रतिक्रिया दिइरहेछ नि यो एउटा दार्जिलिङको निम्ति सायद अघि पनि थियो 1980s है त्यतिखेर तर यस्तो इन्टेन्स क्याम्पेन हुँदैन थियो म्युनिसिपालिटीको इलेक्सनमा तर योपालिको चाहिँ एकदम इन्टेन्स क्याम्पेन है अनि क्याम्पेनिङ पनि इन्टेन्स भयो क्यान्डिडेट्स पनि सबभन्दा बेसी 148 जना त्यसमा एउटा रमाइलो एउटा राम्रो पक्ष चाहिँ के छ भने महिला उम्मेदवारहरू बेसी छ योपालि है त्यसले गर्दाखेरि दार्जिलिङमा अब गणतन्त्रको चाहिँ बहाली भयो भन्नुपर्छ यसलाई र अब यो एउटा ट्रेन्ड सेट भयो र मलाई आशा लाग्छ अबको 5 वर्ष बादको चुनाउ अथवा आजदेखि उताको चुनाउमा अझ राम्रो भएर जान्छ है त्यसले गर्दाखेरि गणतन्त्रमा यसरी खुलेर अघि आउनु आफ्नो उम्मेदवारी त दिनु चुनाउ प्रचार प्रसार अब शान्तिमय ढङ्गमा हुनु कुनै किसिमको अप्रिय घटनाहरू घटेन र आज पनि सबै मतदाताहरूलाई सबै पार्टीका उम्मेदवारहरूलाई शान्ति चाहिँ कायम गर्नुपर्छ है झैँ झगडा गर्नु हुँदैन भन्ने म सबैलाई एउटा अपिल पनि गर्छु तपाईँ आफै अनि आफ्नो दलको लागि यो चुनाउ कति चुनौतीपूर्ण छ यो त अब हाम्रो निम्ति भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा गठन भएको नेता यो हाम्रो प्रथम चुनाउ हो र त्यसले गर्दाखेरि यो हाम्रो लागि एउटा चुनौती पनि हो भनौँ न त्यसले गर्दा तर हामी आशा गर्छौँ अहिले पनि हामी नै बोर्ड गठन गर्छौँ भनेर